Hello everyone, hope you guys are fine. आज चाहिँ म गोप्रोको 5 months ओल्ड रिभ्यू अहिले 5 monthsमा चाहिँ मैले चलाउँदा चाहिँ के राम्रो र के नराम्रो चाहिँ यसमा भेटेँ त्यो चाहिँ हजुरहरूलाई आज म भन्न गइरहेको छु। यसको गुड फिचर्सहरू चाहिँ अब फर्स्ट त यसको ब्याट्री लाइफ हो है। योभन्दा प्रिभियस भर्जनमा चाहिँ ब्याट्री लाइफ अलिक कम थियो। अब यसको चाहिँ हुन्छ नि मजाले 1 hour प्लस चाहिँ मजाले टिक्छ क्या, त्यो चाहिँ यसको गुड फिचर हो। अनि अर्को भनेको यसको 5K फुटेज योभन्दा अगाडिको भर्जनभन्दा चाहिँ यसले राम्रो खिच्छ। जस अगाडिकोमा चाहिँ 4Kसम्म मात्रै थियो, तर यसमा चाहिँ 5K। तर के छ भने 5Kमा हाम्रो हाइपर स्मुथ स्टेबलाइजेसन चाहिँ अन छैन, जस्तो त्यो फिचर चाहिँ पाउँदैन क्या यो 5Kमा फुटेजमा चाहिँ। अनि अर्को भनेको हाइपर स्मुथ, यो हाइपर स्मुथ चाहिँ जस म त एकदम राम्रो लाग्यो 1080pमा होइन 4Kमा सम्म हाइपर स्मुथ बुस्ट अन गर्नु मिल्छ। यो गर्दा चाहिँ हल्का भिडियो चाहिँ क्रप चाहिँ हुन्छ होइन, तर त्यही पनि इट्स ओके। अनि अर्को चाहिँ के छ भने माइक्रोफोन यतिको डिस्टेन्समा छ नि, यतिको डिस्टेन्समा चाहिँ एकदम हुन्छ नि राम्रै मान्नुपर्छ यतिको माइक्रोफोन चाहिँ। अब यो चाहिँ के भन्छ नि भ्लगर्सहरूको लागि होइन, हातमा यसरी समातेर गर्न चाहिँ एकदम राम्रो छ। अनि अर्को के छ भने वाटरप्रुफ चाहिँ भनिरहेछ, तर मैले चाहिँ अहिलेसम्म ट्राई गरेको छैन। होप फ्युचरमा कुनै दिन ट्राई गर्नेछु। अनि अर्को भनेको चाहिँ डुअल स्क्रिन। यो चाहिँ हुन्छ नि मैले अहिले भिडियो गरिराख्दा रेकर्ड गर्दा नि फेस टु फेस क्या, मैले आफ्नो फेस हेरेर पनि भिडियो गर्नु मिलिरहेछ क्या। यो चाहिँ डुअल स्क्रिन भएको फाइदा भयो। यो चाहिँ हाम्रो रहेको थियो बेस्ट, मलाई लागेको बेस्ट कुराहरू चाहिँ है। अब यसको ब्याड क्वालिटिजको बारेमा कुरा गरौँ न त। यसको फर्स्टमा भनेको मलाई नराम्रो लाग्यो भनेको चाहिँ मेरो ब्याट्री अटो ड्रेन हुने, आफै सकिने क्या ब्याट्री। क्यामेरा अफ गर्दा पनि ब्याट्री आफै सकिने। अनि त्यो चाहिँ मलाई किन मलाई एक्चुअल रिजन चाहिँ थाहा भएन। अनि त्यसको लागि चाहिँ मैले के गर्थेँ भने क्यामेरा अफ गरेपछि होइन नचलाइन्जेलसम्म ब्याट्री चाहिँ निकालेर ब्यागमा राखिदिने, अनि चलाउने बेला फेरि ब्याट्री फेरि हाल्ने, यो चाहिँ गर्थेँ। तर त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्यो क्या, यो चाहिँ आफै ब्याट्री सकिने। अनि अर्को प्रब्लम भनेको चाहिँ चार्ज गर्दा अलिक त्यो हुन्छ मजाले चार्ज नहुने क्या, त्यो पावरको केबल छिराउने बित्तिकै चार्ज हुनुपर्ने हो नि त, यो चाहिँ अलिक नहुने क्या। एकचोटि ब्याट्री निकाल्ने अनि फेरि हालेपछि मात्रै चार्ज हुन्छ मेरो केसमा चाहिँ। अरूको चाहिँ मलाई त्यस्तो धेरै थाहा भएन। अनि अर्को भनेको क्लियर फुटेज। 4K 5K भने पनि त्यो एउटा क्ल्यारिटी आउँछ नि त्यो फुटेजमा, त्यो क्ल्यारिटी हुन्न क्या। अब यसको भन्दा राम्रो फुटेज चाहिँ DJI ओस्मो पोकेट 2को आउँछ क्या। त्यसको अब हुन्छ नि त्यो क्लियरवाला त्यो ग्रेन्सहरू त्यो हुँदैन क्या त्यसमा चाहिँ त्यति धेरै यसमा जति। अनि त्यो चाहिँ मलाई अलिक डिसपोइन्टिङ लाग्यो यो कुरा चाहिँ। अर्को भनेको हिटिङ। अब हिटिङ चाहिँ अब अलिक मेन इस्यु नै हो क्या यो। हजुरले अब 30 मिनट 20 मिनट 30 मिनट जति रेकर्ड गरेपछि हिटिङ चाहिँ एकदम हुन्छ नि हातमा पनि राख्नु अलिक गाह्रो हुन्छ क्या यसलाई टच गऱ्यो भने चाहिँ। अब ट्राइपोडहरूतिर राख्नु त ठिकै हुन्छ है, तर हातमा राखेर गर्नु चाहिँ अलिक गाह्रै हुन्छ। धेरै रेकर्ड गरेपछि 20-30 मिनट जति कन्टिन्युस रेकर्ड गरेपछि गाह्रै हुन्छ। अनि अर्को भनेको लो लाइटमा चाहिँ यसको पर्फर्मेन्स ब्याड नै भन्नुपर्छ। त्यो लो लाइटमा ग्रेन्सहरू आउने होइन, फुटेज पनि स्टेबल नहुने, यो चाहिँ एकदम प्रब्लम हो क्या लो लाइटमा यसको। मैले यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन होइन यस्तो नराम्रो छ, तर जस नराम्रै छ लो लाइटमा चाहिँ यसको पर्फर्मेन्स चाहिँ। अनि लो लाइटमा हजुरहरूले क्याप्चर गर्नु हुँदैछ भने चाहिँ यो नलगेकै ठिक। त्यसको लागि चाहिँ अरू एक्स्ट्रा हाई पर्फर्मेन्स मोबाइल नत्र क्यामेराहरू युज गर्नु होला। अरू भनेको त्यस्तै हो। अब त्यही पनि राम्रो र नराम्रो कुरा त सबैको हुन्छ। बस ओभरअल राम्रै लाग्यो मलाई चाहिँ गोप्रो हिरो 9 वर्थ इट छ। अनि अब यो चाहिँ ट्राभल अनि ट्रेकिङ अनि एक्सनहरूको लागि एकदम राम्रो लाग्यो मलाई चाहिँ। छैन एकदम पोर्टेबल क्या। अनि यसको 5K फुटेजहरूलाई हजुरलाई हेर्नु मन छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा मैले राखिदिएको छु, त्यहाँ चेक गर्नु होला यसको 5K फुटेज। अनि यो चाहिँ मैले 1080pमा रेकर्ड गर्दैछु। लो लाइट कन्डिसन नै छ जस लाइटहरू बाले पनि। अरू राम्रो पार्ट त्यस्तै हो। अब नराम्रो पार्ट नि हिटिङ भइसक्यो ओके। हजुरहरूलाई एक्सन क्यामेराहरूको लागि चाहिँ एकदम राम्रो छ है हिरो 9 अरू भन्दा नि।
म चाहिँ हिरो 9 नै रिकमेन्ड गर्छु। अब अजमो पकेट पनि छ, त्यो लाइट पोर्टेबल, त्यो पनि अब अजमो पकेटको अलिक गोप्रोलाई नभ्या होला अजमो पकेटले। म चाहिँ गोप्रो हिरो 9 नै रिकमेन्ड गर्छु। यति भन्दै म यो भिडियो चाहिँ यहीँ सघाउँछु। स्टे सेफ एभ्री वान, हेभ अ नाइस डे, बाई बाई।